एंड यो 500 ग्राम चिकन है चिकन हामीसँग यो अनियन भयो प्याज यो नुन भयो यो धनिया भयो यो मिन्ट भयो यो लसुन र अदुवाको पेस्ट अलि राम्रोसँग मिक्स भएको छैन एन्ड यो चाहिँ यो गरम मसालाहरू यहाँ चाहिँ ल्वाङ सुकमेन हैन के छ यहाँ छ अनि यो चाहिँ कडीपत्ता भयो है पात यो चाहिँ बेसार यी सबै मिक्स गरेर हामी बिरयानी होममेड बिरयानी बनाउँछौँ है अब चाहिँ यो मासुलाई म्यारिनेट गरौँ है त ल चाहिँ चम्रु सेफले बिरयानी बनाउँदैछ है होममेड बिरयानी अहिले चाहिँ तेल बसालिसक्यो यसलाई यो तेललाई चाहिँ अलिकति थोरै सानो हाई हिटमा हल्का पहिला ततान अनि त्यसपछि प्याज हालौँ अनि त्यसपछि यो पेस्टहरू होइन अनि पेस्टहरू प्याजहरू फ्राई गरेर अनि चिकन हालेर यताउता मसला गरेर पहिला चिकन बनाऊँ अनि अर्को चुलोमा चाहिँ हाम्रो यता यहाँ चामल छ होइन यो चाहिँ हाम्रो घरपालुवा चामल है यो चाहिँ हाम्रो घरपालुवा चामल हो अनि यसलाई बसालौँ यसलाई बसालौँ अलिअलि 90% बोइल है 90% बोइल गरेर यसलाई बसालौँ है त अब हाम्रो यो तेल चाहिँ हिट भइसकेको छ है उही यो तेल हिट भइसकेको छ हल्का यो बेलिफहरू यो कडीपत्ताहरू हालौँ होइन कडीपत्ता यो ल्वाङ सुकमेल थोरै थोरै हालौँ है यो चाहिँ यो हाल्यो भने चाहिँ अलिकति टेस्ट राम्रो आउँछ कि है मान्छेलाई कस्तो बिर्सेको अरे के भन्छ अरे अलैँची यसलाई अलैँची भन्छ है अलैँची पनि यसो अलिकति पड्काइदिउँ यसरी नै घरमा बनाएर खान सक्नुहुन्छ है बिरयानी एन्ड अब चाहिँ यो एकछिन हल्का चलाइदिनु पऱ्यो छ है अब चाहिँ यो अनियनको पाली आठु पोलो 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 यसलाई चाहिँ पुरै ब्राउन हुने तरिकाले भुटौँ है फर्स्ट टाइम बनाउँदै थियो बिरयानी अब यो मासुहरू त पहिले पनि बनाएको छु है तर खासै मैले बनाएको चाहिँ त्यति टेस्टी हुँदैन र आज चाहिँ बिरयानी बनाउनु पऱ्यो भनेर फर्स्ट टाइम त्यो पनि युट्युबमा हेर्दै बनाउनु लागिरहेको छु हेरौँ लेट्स सी कस्तो हुन्छ है चम्रु सेफले बनाएको बिरयानी यस्तै छ गाइस अब लकडाउन अलिअलि खुलेको छ होइन अब त्यही त हो घर बस्यो खानेकुराहरू बनायो खायो एन्ड त्यस्तै त्यस्तै चलिरहेको छ घरि कता गयो है त्यस्तै त्यस्तै चलिरहेको छ एन्ड मेरो भिडियो चाहिँ फुल हेरिदिनु होला है इफ तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब कमेन्ट पनि गरिदिनुहोस् है त गाइस ल अब यो पछि चाहिँ यसलाई मजाले अलिकति फ्राई हुन दिउँ त्यसपछि चाहिँ हामी यो पेस्ट हाल्छौँ है पुरै पेस्ट हालौँ है ओहो हो हो पेस्ट के यस्तो भइदियो क्या मजाले यसले पेस्ट मजाले फ्राई गरौँ है एकछिन चम्रु तर त्यस्तो सेप चाहिँ होइन एकचोटि चाहिँ मैले सिकेँ हो तर कति दुई महिना कि एक महिना सिकेको है दुई महिना एक महिनामा सबै कुरा त जानिएन तर आजकल अब इन्टरनेटको जमाना छ युट्युबमा सबै कुरा हुन्छ कि अनि युट्युब हेर्दै हेर्दै मैले यसो बनाउन त घरै कस्तो हुँदो रहेछ भनेर बनाउनु लाग्यो एन्ड अब चाहिँ मासु हालौँ है त मासु चाहिँ टक्क टक्क पारेर यो सबै हुन्छ नि चारैतिर फैलिएर राखौँ मासु चाहिँ है यो मासुले चाहिँ कस्तो भन्दाखेरि तपाईँको तलको हुन्छ नि फेद बेस हुन्छ नि बेसलाई टक्क छुने तरिकाले मासु राखौँ है फेरि मजाले ओहो राम्रो हुँदैन क्या हो बनाउँछु त भने है बनाउनु त बनाइयो यसलाई एकछिन अब यसलाई एकछिन मोलिदिउँ यो म के अरे मसाला र प्याजले मोलिदिउँ है मजाले अनि एकछिन पाकमा दिउँ यसलाई मजाले मोलिदिउँ है यो चारैतिर पुगोस् कि यसको यो मसालाहरू हुन्छ नि चारैतिर पुगोस् ल टेस्टी भइजान्छ कि एन्ड कमेन्टमा कमेन्ट गर्नुहोस् होला है अझै कस्तो कस्तो चिजहरू बनायो भने होइन राम्रो हुन्छ एन्ड खासै त्यस्तो टेस्टी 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 त बनाउन आउँदैन त्यही पनि ट्राई गरेको गाई चाहिँ आफ्नो घर त बनाएर खान सकिन्छ नि त हामीले एन्ड मासुलाई चाहिँ अझै मजाले पकाउनु पर्छ है अलिअलि रातो भएछ कोही कोही यसलाई मजाले पकाएर होइन मरमसला हाल्नुपर्छ अब मजाले पकाएर एन्ड अब चाहिँ यसमा चाहिँ अब यसमा चाहिँ हल्का बेसार हालौँ है बेसार चाहिँ कलरको लागि हल्का बेसार हालौँ
अनि टेस्ट अनुसारको नुन हालौँ है। अनि अब यसलाई चलाइदिउँ है। A few moments later. And yeah, no masu ki udai cha. Wow, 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 guys. Eta chai masu khaudai cha hai. Oh. Mitho mukh rasayo hola hai tapai harko. Malai ta kati khera kham kham bhaisakyo ya. And so hamro rice pani ready bhaisakeko cha hai. Pure 90% pakisakyo cha hamro rice. पानी अलि धेरै भएछ, पानी हल्का फाल्नु पर्ला अनि यसलाई अलिकति वार्म गर्नु पर्ला है एकछिन है। अनि अघि नै काटेर राखेको थिएँ, टमाटर हालौँ, टमाटर हालौँ है, टमाटर हालौँ अनि यसलाई एकछिन चलाइदिउँ है, एकछिन चलाइदिउँ। अनि पिरोको लागि चाहिँ हाम्रो यो घरै घरै के भने घरको हो यो लोकल अर्ग्यानिक हाम्रो यो डल्ले खुर्सानी है, यसलाई चाहिँ अखबरी खुर्सानी भन्छ। यसलाई चाहिँ हल्का हल्का पिस गरेर हालौँ है त। यो अखबारी खुर्सानी लास्टै पिरो हुन्छ गाइज है, हेर्नु है, यो घरै बनाएको अखबारी खुर्सानी है। यो धेरै हाल्दिनँ, लास्टै पिरो छ होला, तिन पिस जति हाल्छु यो माथि। यसलाई हल्का यसरी पिस गरेर है, पिरो भएन भने नि टेस्ट मिठो हुँदैन, एउटा फेरि थपौँ है त, फेरि एउटा हाल्छु है। यसलाई चाहिँ हालिदिउँ मजाले, एकछिन चलाइदिउँ है, यसलाई एकछिन चलाइदिउँ। एन्ड अब यसलाई चाहिँ हल्का लो हिटमा 3 मिनट अथवा 4 मिनटदेखि पाक्न दिउँ है त, हल्का लो हिटमा, लो हिटै छ, ठिकै छ। 1 eternity later गाइस 2 मिनट भइसकेको छ है, यो खोलौँ है त कस्तो भएछ। वाउ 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 वाउ, ए फर्स्ट टाइम है चम्रोले यस्तो मिठो बनाएको यार, यो मिठो भएछ गाइस, मिठो है। ल हाम्रो यो मिट चाहिँ एकदम रेडी भइसकेको छ है, यो चाहिँ हाम्रो रेडी भइसकेको छ। यो प्यानमा भात, पहिला चाहिँ बेसमा चाहिँ भात हालौँ होइन, वाइस लास्टले मजाले राखिदिने है। यो चाहिँ हाम्रो पुरै घर यो के भन्छ घर घरको के लोकल हुन्छ नि अर्ग्यानिक चामल हो क्या है। यसलाई चाहिँ माथि भयो यो मिन्ट है, मिन्ट मिन्टले मजाले ल्याङ्गुसन गरिदिउँ। ओ मम्मीहरू भोक्लायो भोक्लायो भन्छ मेरो पनि, पेटमा मुसा मुसा दौडिरहेको छ है, त्यसले सजाय राख्दिनँ होइन। मिन्टले चाहिँ एकदम यस्तो टेस्ट आउँछ कि तपाईँको, हाम्रो बिरयानी रेडी हुनलाई सक्छ। यसलाई 2 मिनट लो हिटमा हल्का वार्म गरेर राखौँ अनि त्यसपछि हाम्रो बिरयानी रेडी। Two thousand years later उहाँ चाहिँ हाम्रो बुढोबा हुनुहुन्छ है, त्यहाँदेखि उहाँ चाहिँ हाम्रो आन्टी, उहाँ चाहिँ मेरो मम्मी, अनि यहाँ चाहिँ हाम्रो भाइ मिस मिसिङ भएको छ, मिस भएको छ भाइ, भाइ मिस भएको छ, ड्याडी मिस भएको छ होइन, अनि कुसुम मिस भएको छ, अनि बुढियामा चाहिँ तल घर जानुभएको छ, बुढियामा पनि मिस हुनुभएको छ। जस बुढियामा चाहिँ भरे आउनुहुन्छ, भरे खानुहुन्छ बुढियामाले है, सोचे जस्तो भएको छैन। बुढो भाइ कस्तो भएछ? तपाईँले फेरि मासु नानी अन्डा अन्डा हालेर बनाएको अन्डा पनि छ नि, त्यो अन्डा मिठो भएछ।
दुईटै मलाई पर्छ भ्याइयो भाँडा में तो मासु तो टोकरी को मासु दीदी मम्मीहरूले भिडियो आएन भिडियो आएन भन्दै पनि त आउँदैछ तर विथ रङ दिदी सरी हामी मासुको बिरयानी बनाएर खाँदैछौँ तपाईँहरू शाकाहारी अन्डा बिरयानी बनाएर खानु मम्मीहरूले अन्डा नै खानु मैले खाएँ छिटो पनि मैले भ्याएँ खाना भइदियो खानुपर्छ मलाई म त अझ धेरै हुन्छ होला भने त निकालेको नि भात त नि धेरै हुन्छ होला खानु खानु चाहिँ खेतको धानको चामल यो भिडियो चाहिँ खाङलाङबाट हेर्नु भएको छ भने भिडियो चाहिँ खाङलाङबाट हेर्नु भएको छ एकदम मिठो छ हाम्रो आन्टी खाङ्राङको है तपाईँले चिन्नुहुन्छ होला ठुली ढकमाया भने चिन्नुहुन्छ होला चामल आफ्नै बारीमा बिउ आफैले गराएर रोपेर उम्रेर कुटेर एकदम आफैले बनाएको चामल एकदमै टेस्टी थियो अनि मेरो छोरालाई पनि एकदम थ्याङ्क यू भन्छु किनकि प्रयास चाहिँ एकदमै राम्रो हो स्विट पनि एकदम स्विट टेस्टीको छ किनभने मैले पनि खासै बनाएको छैन दुइटै छोराले बनाएर टेस्ट चाहिँ लिएको छु यिनीहरूले अहिले त अब युट्युबको जमाना अब युट्युबमा हेरेर के गर्नु थाल्नुपर्छ के गर्नुपर्छ सबै कुरा गरेर बनाएको जोस् एकदमै स्विट मिठो छ टेस्टी छ बाहिरको भन्दा मिठो अनि साथै मेरो छोराको ब्लगलाई सबैले माया गरिदिनु होला सब्सक्राइब गरिदिनु लाइक कमेन्ट गरिदिनु होला मन पराइदिनु होला र हेरिदिनु होला भन्न चाहन्छु के भनिदिनु कस्तो थियो टेस्ट होइन अनि कस्तो थियो मिठो भन्न मात्रै आउँछ कस्तो थियो मिठो थियो कि थिएन कस्तो थियो के के स्वाद आयो तपाईँ त भनिदिनु न तपाईँले मेरो ठुलो नातिले चाहिँ मेहनत त्यो बनाएको थियो र खान कि मिठो थियो सबै भात मासु त राम्रो राम्रो खाइयो यो सबैले सबैले राम्रो खान्थ्यो र नातिले आशीर्वाद छ भन्ने त्यो मेहनत गरेको अब त पाएको थियो त्यही होस्
लाइक शेयर शेयर सब्सक्राइब गरिदिनु होला। गाइस आजको भिडियो चाहिँ यति नै थियो है। एउटा होममेड बिरयानी अनि चिकन बिरयानी अनि अर्को मुकबाङ थियो सबै फ्यामिलीहरूसँग, बुढोबासँग, आन्टीसँग, मम्मीसँग, बुढियामा पनि यहीँ हुनुहुन्थ्यो बिहानसम्म। बुढियामा चाहिँ तल ठुलबाको घर जानुभएको छ, सो बुढियामा पनि मिस हुनुभएको छ। अनि बाबा चाहिँ बाहिरै हुनुहुन्छ है, बाबा पनि मिस हुनुभएको छ। अनि भाइ चाहिँ गाउँ गएको छ, गाउँ भाइ पनि मिस भएको छ। अनि कुसुम पनि बाहिरै छ, सो कुसुम पनि मिस भएको छ। सो सबैलाई सबै भएको भए एकदम रमाइलो हुन्थ्यो। होप एक दिन चाहिँ सबैजना भएर एउटा फुल फ्यामिली भएर भिडियो बनाउने छु गाइस। सो यति भन्दैन, अब सबैजनालाई मिस गरिरहेको छौँ भाइ, यति भन्दैन आजको भिडियो, आजको भ्लग चाहिँ यहीँ गर्छौँ। सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो होइन, मेरो रेसिपी कस्तो लाग्यो, कमी कमजोरी, त्यसमा केही अब नयाँ चिजहरू हुन्छ भने तल कमेन्ट गरिदिनुहोस् होला है। अनि त्यही अनुसार म अगाडि फेरि अर्को दामी बिरयानी बनाउनेछु। एन्ड सो यसरी नै साथ दिनु होला है, किप सपोर्टिङ। यति भन्दै नै आजको मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। यस्तो मित्र, मेरो साथीभाइहरू जतिले पनि मलाई चिन्छ र मेरो छोरालाई चिन्नुहुन्छ, चिने जति सबैले भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र जोस् गर्छु भन्ने मान्छेलाई चाहिँ अलिकति अगाडि दुई पाइला अगाडि जाओस् भनेर उसलाई चाहिँ एउटा प्रोत्साहन दिनु होला। साथै जे जस्तो भए पनि छोराले जस मेहनत गरेर बनाएको बिरयानी चाहिँ खाइयो, एकदमै खुसी छु र एकदम थ्याङ्क यू पनि भन्छु मेरो छोरालाई। त्यति हो।